नमस्ते संपूर्ण हाम्रो भ्यूअरहरुमा तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ होला। आजको भिडियो पनि केही सेकेन्ड ह्यान्ड बाइकहरुको स्कूटरहरुको भिडियो रहेको छ। आजको भिडियो पनि अन्तिम सम्म हेर्दिनु होला। ओके कस्तो लाग्छ, मन पर्यो भने एउटा लाइक पनि गर्न अवश्य नबिर्सिनु होला। यति भन्दै आजको भिडियो पनि सिधै सुरु गरौँ है त। आज इस भिडियो को पहिलो में भने रेनिगेड रहेको छ। यो चाहिँ 2017 मॉडल को बाइक हो, लर्चियो बागमती को 94 रहेको छ। हजुरहरुले बाइक को आउटलुक्स पनि हेर्न सक्नुहुन्छ, एकदम राम्रो कन्डिसन में रहेको छ। यो बाइक में चाहिँ त्यस्तो टुटफुटहरु फुट्ने स्क्रैचहरु कतै पनि छैन, एकदम जेन्युइन कन्डिसनमै रहेको छ। लगभग दुवै टायर पनि फ्रेश नै देखिन्छ। इन्जिन को पावर देखि लिएर पिकअप एकदम राम्रो छ है त। माइलेज पनि हजुरहरुले 40 प्लस नै पाउन सक्नुहुन्छ सिटी में पनि, र ओभरअल एकदम राम्रो कन्डिसन में रहेको छ। र प्राइस राख्नु भएको छ उहाँले 1,25,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसमा नि थोरै के नेगोसिएल चाहिँ उहाँले अवश्य गरिदिनुहुन्छ। लोकेसन भने ललितपुरमा रहेको छ। र त्यसै गरी अर्को भने 2017 मोडलको केटिएम RC200 रहेको छ। यसको लोड भने बागमतीको 85 रहेको छ। बाइकको कन्डिसन हेर्न सक्नुहुन्छ, एकदम राम्रो कन्डिसनमा छ। उहाँले चाहिँ एकदम मेन्टेन गराएर राख्नु भएको रहेछ। यो बाइक चाहिँ अहिलेसम्म जम्मा 17,000 किलोमिटर रन भइसकेको रहेछ। उहाँले चाहिँ यो बाइकको रिसेन्टली यसको चेन्ज स्प्रकेटहरू चेन्ज गर्नुभएको रहेछ, र टायर पनि दुवै चेन्ज गर्नुभएको छ। बाइक को पावर देखि लिएर पिकअप एकदम राम्रो कन्डिसन में। यह बाइक को इंजिन भी सील पैक नहीं रहेको छ। उहाँले चाहिँ ट्याक्स अप टू डेट क्लियर गराएर दिनुहुन्छ। हजुरले चाहिँ टेस्ट राइड गर्न सक्नुहुन्छ। के कस्तो लाग्छ बाइक, एकदम स्मूथ कन्डिसनमै रहेको छ। र प्राइस राख्नु भएको छ उहाँले 3,10,000, 3,10,000 चाहिँ यो बाइकको प्राइस रहेको छ है त। र अर्को भने हामीसँग डट बाइक मोटर हेडको स्पोर्ट 250 रहेको छ। यो चाहिँ 2019 मोडलको बाइक हो, लर्चिसको प्रदेश 3008 रहेको छ। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो छ। यदि हजुर चाहिँ सस्तोमा डट बाइक खोजिरहनु भएको छ भने हजुरलाई चाहिँ एउटा अप्सन पनि हुनसक्छ। हेर्न सक्नुहुन्छ बाइक चाहिँ मोडार्ड भर्जनमा रहेको छ, एकदम राम्रो छ। भनौँ माइलेज पनि हजुरले एकदम राम्रो पाउनुहुनेछ, र साथसाथ यो बाइकको मेन्टेनेन्स कस्टहरू पनि रिजनेबल नै रहेको छ। र यसको प्राइस राख्नुभएको छ उहाँले 2,45,000, 2,45,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र लोकेसन भने हाल ललितपुरमा रहेको छ। र त्यसै गरी अर्को भने बजाज पल्सर 220F रहेको छ। यो चाहिँ 2015 को अन्तिमतिरको मोडलको बाइक हो, लर्चियो बागमतीको 70 रहेको छ। बाइकको कन्डिसन चाहिँ ठिकठाक देखिन्छ, त्यस्तो टुटफुटहरू छैन यो बाइकमा पनि, स्क्र्याचहरू पनि लगभग छैन है त, हल्का फुल्का मात्रै रहेको छ। ट्याक्सहरू पनि अप टु डेट क्लियर नै रहेको छ। उहाँले चाहिँ 2078-79 चाहिँ क्लियर गरेर दिन्छु भन्नुभएको छ। के कस्तो लाग्छ, मन पऱ्यो भने सम्पर्क गर्नुहोला। र प्राइस राख्नुभएको छ यसको 1,40,000 मात्र, 1,40,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसै गरी अर्को होन्डाको हर्नेट रहेको छ। यो चाहिँ 2016 मोडलको बाइक हो। बाइकको आउटलुक्स पनि एकदम राम्रो कन्डिसनमा रहेको छ, हेर्न सक्नुहुन्छ फुल्ली जेन्युन बाइक हो। अहिलेसम्म पनि यो बाइकको चाहिँ कम्पनी पेन्ट नै रहेको छ, त्यही पनि एकदम राम्रो साइनी रहेको छ यो बाइकको चाहिँ पेन्ट। र यो चाहिँ अहिलेसम्म जम्मा 22,000 किलोमिटर मात्र रन भइसकेको रहेछ। र रिसेन्टली यसको टायर पनि उहाँले चेन्ज गर्नुभएको छ, भनौँ न अफिस युजको लागि मात्रै युज गर्दै आइरहनु भएको रहेछ बाइक, त्यही भएर एकदम कन्डिसनमा छ। र प्राइस राख्नुभएको छ उहाँले 1,45,000, 1,45,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र अर्को भने हामीसँग NS200 रहेको छ व्हाइट कलरमा। यो चाहिँ लगभग 2017 मोडलको बाइक हो, लर्चियो बागमतीको 94 रहेको छ। बाइकको कन्डिसन चाहिँ फाइन छ, त्यस्तो स्क्र्याचहरू छैन बाइकमा, लगभग एकदम राम्रो कन्डिसनमै छ है त। सिल प्याक नै इन्जिन रहेको छ, हेर्न सक्नुहुन्छ टायर पनि एकदम फ्रेस देखिन्छ। र उहाँले चाहिँ यो बाइकको रिममा पेन्ट पनि गर्नुभएको रहेछ, एकदम राम्रो देखिएको छ पेन्टले पनि। र ओभरअल बाइक चाहिँ एकदम फाइन कन्डिसनमा छ, भनौँ न एकदम राम्रो रहेको छ। पावरदेखि लिएर पिकअपमा चाहिँ त्यस्तो कमी पनि केही पनि छैन है त। र उहाँले चाहिँ यो बाइकको रिसेन्टली ब्याट्री पनि चेन्ज गर्नुभएको रहेछ। र प्राइस राख्नुभएको छ उहाँले 2,02,00,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र अर्को भने हामीसँग होन्डाको CBZ एक्सट्रिम रहेको छ। बाइक पुरानो भए पनि एकदम जेन्युन बाइक हो है त। बाइक चाहिँ अहिलेसम्म जम्मा 40,000 किलोमिटर रन भइसकेको रहेछ, त्यही पनि बाइकमा चाहिँ खर्चहरू केही पनि छैन। पुरानो भए पनि इन्जिन चाहिँ एकदम स्मुथ कन्डिसनमै छ, टेस्ट राइड पनि गर्न सक्नुहुन्छ। टेस्ट राइड गरेपछि त हजुरले थाहा पाइहाल्नुहुन्छ कन्डिसन के कस्तो छ भनेर। ट्याक्सहरू हजुरले अप टु डेट क्लियर नै आउँछ यो बाइकको पनि। र प्राइस रहेको छ 60,000 चाहिँ यो बाइकको प्राइस राख्नु भएको छ। र अर्को भने हामीसँग रेड कलरमा एन्टर्क स्कुटर रहेको छ। यो चाहिँ 2020 मोडलको स्कुटर हो, स्कुटर कन्डिसन चाहिँ एकदम राम्रो छ, भनौँ न सिङ्गल स्क्र्याच पनि छैन है त, सिङ्गल ह्यान्डेड स्कुटर हो। यो स्कुटर चाहिँ अहिलेसम्म जम्मा 9,000 किलोमिटर मात्र रन भएको रहेछ, 1 रुपियाँको पनि खर्च छैन। उहाँले चाहिँ यो स्कुटरलाई अफिस युज गर्दै आइरहनु भएको रहेछ, र यसमा चाहिँ केही पनि खर्चहरू गर्नु पर्दैन। र त्यही पनि हजुरलाई यदि डाउट लागेमा हजुरले चाहिँ सर्भिस सेन्टरमै लगेर पनि देखाउन सक्नुहुन्छ भन्नुभएको छ। र प्राइस राख्नुभएको छ यसको 2,05,000, 2,05,000 चाहिँ यो स्कुटरको प्राइस रहेको छ। र अर्को भने हामीसँग FZS भर्जन 2 रहेको छ। बाइक चाहिँ रेड कलरमा छ है त,
2019 मोडलको बाइक हो, लर्सिसको प्रदेश 3006 रहेको छ। बाइकको कन्डिसन चाहिँ एकदम फाइन छ, हजुरहरूले आउटलुक्स पनि हेरेर थाहा पाइसक्नु भएको होला के कस्तो कन्डिसनमा छ भनेर। बाइक चाहिँ टोटली स्टक कन्डिसनमै रहेको छ, टायर पनि यो स्टक नै हो। यो चाहिँ अहिलेसम्म जम्मा 14,000 किलोमिटर मात्र रन भएको बाइक हो है त। कन्डिसनको बारेमा चाहिँ हजुरहरूले त्यस्तो डाउटहरू केही पनि गर्नु पर्दैन, A1 कन्डिसनको रहेको छ। ट्याक्सहरू पनि यो बाइकको चाहिँ अप टु डेट क्लियर नै रहेको छ, र प्राइस राख्नुभएको छ उहाँले 2,15,000 2,15,000 नै केही हेभी डिस्काउन्ट चाहिँ हजुरलाई दिन सक्नुहुन्छ उहाँले, यदि हजुरले चाहिँ चाँडोभन्दा चाँडो कल गर्नुभयो भने। र साथसाथ यदि हजुरहरूलाई यो भिडियो मन परिरहेको छ भने एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला है त। र अर्को बाइक एकदम रुचाइएको मार्केटमा हिरो एक्सपल्स 200 पनि रहेको छ, बाइक चाहिँ ब्ल्याक कलरमा रहेको छ। यो चाहिँ 2019 मोडलको बाइक हो, लर्चेसको प्रदेश 3012 रहेको छ। बाइकको कन्डिसन चाहिँ एकदम ब्रान्ड न्यू नै रहेको छ है त, त्यस्तो टुटफुटहरू चाहिँ केही पनि छैन यो बाइकमा। यो चाहिँ अहिलेसम्म जम्मा 6,000 किलोमिटर मात्र रन भएको बाइक हो, भनौँ न हजुरले चाहिँ फ्रन्टमा सिङ्गल च्यानल एबिएस पाउन सक्नुहुन्छ। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो छ, टायर पनि लगभग फ्रेस नै छ, भनौँ न हजुरले चाहिँ यो बाइकलाई अफ रोड कि त अनरोडमा दुवैमा एकदम स्मुथली चलाउन सक्नुहुन्छ। बाइक चाहिँ टोटली कम्फर्टेबल रहेको छ, र प्राइस राख्नुभएको छ उहाँले 3,35,000 3,35,000 नै केही नेगोसिएसन चाहिँ उहाँले गरिदिनुहुन्छ। र साथसाथ उहाँले चाहिँ एउटा सेमी डट हेलमेट पनि दिन्छु भन्नुभएको छ। र अर्को रहेको छ हामीसँग सुजुकी जिक्सर, यो चाहिँ 2016 मोडलको बाइक हो, लर्चियो बागमतीको 71 रहेको छ। बाइकको कन्डिसन हेर्न सक्नुहुन्छ, फाइन छ, टायर पनि लगभग फ्रेस नै देखिन्छ। यो बाइक चाहिँ उहाँले अफिस युज गर्दै आइरहनु भएको रहेछ, कुनै पनि खर्चहरू छैन यो बाइकमा, सिङ्गल ह्यान्डेड बाइक नै रहेको छ है त। यो चाहिँ अहिलेसम्म जम्मा 22,000 किलोमिटर मात्र रन भएको बाइक हो, उहाँले चाहिँ यो बाइकलाई रिसेन्टली मात्र सर्भिस गराउनु भएको रहेछ। त्यही भएर हजुरले चाहिँ त्यस्तो टेन्सन नलिनु होला, हजुरहरूले चाहिँ जस्ट पेट्रोल हालेर चलाउनु मात्रै हो। र प्राइस राख्नुभएको छ यसको 1,30,000 1,30,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र अर्को भने हामीसँग डटमा एसियन बिस 250 रहेको छ, यो चाहिँ 2018 अन्तिमतिरको मोडलको बाइक हो, लर्चेसको प्रदेश 3003 नै रहेको छ। बाइकको कन्डिसन चाहिँ फाइन छ, टुटफुटहरू छैन यो बाइकमा, इन्जिन पनि स्मुथ नै रहेको छ है त। जम्मा 8,000 किलोमिटर मात्र रन भएको बाइक हो, टायर पनि लगभग फ्रेस नै छ, हजुरले चाहिँ तत्काल चेन्ज गर्नु पर्दैन। बाइक चाहिँ ओभरअल स्टक कन्डिसनमै छ, उहाँले त्यस्तो मोडिफिकेसनहरू गर्नुभएको रहेछ। र प्राइस राख्नुभएको छ उहाँले 2,60,000 मात्र, 2,60,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। के कस्तो लाग्छ, यदि हजुर चाहिँ डट बाइक लिने सोचमा हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ एउटा अप्सन पनि हुनसक्छ। आज यस भिडियोको अन्तिममा भने FZS भर्जन 1 रहेको छ, यो चाहिँ लगभग 2006 मोडलको बाइक हो, लर्चियो बागमतीको 32 रहेको छ। बाइक चाहिँ लगभग कन्डिसनमै छ भनौँ न, हल्का फुल्का स्क्र्याचहरू भए पनि बाइकको इन्जिन चाहिँ स्मुथ नै रहेको छ। बाइक चाहिँ एकदम रिपेयर गरेर राख्नुभएको भन्नुभएको छ, सेल्फ स्टार्ट पनि गर्छ भन्नुभएको छ बाइकले। र प्राइस राख्नुभएको छ उहाँले जम्मा 50,000 50,000 चाहिँ यो बाइकको प्राइस रहेको छ है त। आजको यस भिडियो पनि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। यदि हजुरहरू चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने एउटा लाइक गर्न नबिर्सिनु होला, र आगामी दिनहरूमा कस्तो कस्तो भिडियो हेर्नु पर्यो त्यो पनि कमेन्ट गरिदिनु होला, म त्यही अनुसारको भिडियो ल्याउने कोसिस गर्दछु। आजकोलाई चाहिँ यति नै, हस्त, धन्यवाद।